समितिको आजको बैठकमा अध्यक्ष कमरणले बैठक प्रारम्भ गरेपछि अहिलेको पार्टीको एकताको सन्दर्भमा भइरहेका प्रयासहरूको बारेमा उहाँको अनुमति लिएर मैले बैठकलाई जानकारी गराएँ र आज मात्रै पनि हामीले यस सम्बन्धी छलफलहरू अगाडि बढाएको र त्यसैको आधारमा पार्टीलाई एकताबद्ध बनाउन प्रयास अगाडि बढाइएको मैले जानकारी गराएँ र त्यही सन्दर्भमा पार्टीलाई मैले पार्टी एकता सम्बन्धी यी कुराहरू जानकारी गराइसके पछाडि आजको लागि बैठक अरू विषयहरूमा प्रवेश नगरिकन आज बैठक स्थगित गरिएको छ। जानकारी भनेको चाहिँ के भोलिसम्म कार्यदल पूर्व कार्यदल सहमति गर्ने पार्टी एकताको सन्दर्भमा हामी निरन्तर लागेका छौँ। अध्यक्ष कमरेडको निर्देशनमा हामीले प्रयासहरूलाई अगाडि बढाएका छौँ। मैले भने आजै बिहान हामी सिंहदरबारमा बस्यौँ, हाम्रै संसद दलको मेरो कक्षमा। हिजो कार्यदलमा रहनुभएका स्थायी कमिटीका केही साथीहरू हामी बस्यौँ, छलफल गऱ्यौँ र पार्टी एकतालाई कसरी ठोस निष्कर्षमा पुर्याउने। एकातिर पार्टीका थुप्रै कामहरू छन्, विधान महाधिवेशन छ, पार्टीको महाधिवेशन पनि अब संहारमै आइपुगेको स्थिति छ। यो अवस्थामा एकातिर नगरी नहुने देशभरिमा देखा परेका समस्या चुनौती लगायत पार्टीका काम कारवाहीहरू छन् भने पार्टी एकताको लागि हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छन्। यो सन्दर्भमा अझै निकै ठुलो प्रयासबाट हामी एउटा महत्त्वपूर्ण चरणमा आइपुगेको हामी सबैले महसुस गरिराखेको अवस्था छ। यो अवस्थामा समय धेरै नलिकन पार्टीका महत्त्वपूर्ण यी चुनौतीहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने एकातिर, अर्कोतिर पार्टी एकताको कामलाई पनि एउटा निष्कर्षमा पुर्याउने यो कठोरका साथ हामीले छलफल गऱ्यौँ र त्यही छलफल पश्चात हामी स्थायी कमिटीको यो बैठकमा भाग लिन यहाँ आयौँ। आजको बैठक स्थगित गरिएको छ र भीम रावल लगायतका कमरेडहरू जो सबै त्यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरू माधव कमरेडसँग कुराकानी गर्नको लागि उहाँले दिएको समयअनुसार उहाँहरू त्यता लाग्नुभएको छ। जे होस्, हामी अहिले पनि नथाकिकन पार्टीलाई एकताबद्ध बनाउन लागिरहेका छौँ। भनेको नआए पनि भोलिसम्म पछि चाहिँ पार्टीको एउटा रूप भनेको एकताको अर्को प्रक्रिया सुरु हुन्छ भन्ने कुनै पनि कमरेड आउने नआउनेतिर हामीले चर्चा गरेका छौँ। सिङ्गो पार्टीलाई एकताबद्ध बनाउने हाम्रो प्रयास छ र त्यही प्रयासअनुसार हामी क्रियाशील छौँ। भनेको आजको बैठक चाहिँ विघटित कार्यदलका सदस्यहरूको आग्रहमा भोलिसम्म हामीलाई समय दिनुहोस्, माधव कमरेडसँग पनि कुरा गर्न जाँदैछौँ भन्नुभएकोले स्थगित गरिएको हो। पार्टी एकताको सन्दर्भमा सम्पूर्ण स्थिति स्थायी कमिटीको बैठकमा अध्यक्षको अनुमतिले मैले राखे पछाडि अध्यक्षले यो बैठक आज स्थगित भयो, हामी भोलि 3 बजे बस्छौँ भन्नुभएको छ। धन्यवाद बिना पनि हुन्छ महानुभूति बिहान अध्यक्षले भन्नुभएको छ, महाबाहेक अरूलाई स्वागत छ। हामीले अहिले भर्खरै मैले भने फेरि दोहोऱ्याउँछु, हामी सिङ्गो पार्टी एकताबद्ध एक ढिक्का बनाउने कुरामा लागिरहेका छौँ।
र पार्टी अध्यक्षले पनि कसैलाई पूर्णतः निषेध गरेर अगाडि बढ्ने भन्नुभएको छ। तर अस्ति त उहाँले आम माफी दिने घोषणा गर्नुभएको थियो, आज फेरि बिहान एउटा कार्यक्रममा उहाँले आम माफी दिने कुरा पार्टीकै बैठकमा पनि भन्नुभएको छ। त्यो आधिकारिक ठाउँमा आधिकारिक रूपमा उहाँले घोषणा गर्नुभएको कुरा हो। तर आजको बैठक आज एउटा कार्यक्रममा माधव नेपाललाई ठाउँ छैन, उहाँ आन्दोलन विरोधी र देशद्रोही हो भन्ने शब्द प्रयोग गर्नुभयो। अब त्यसबारेमा चाहिँ बाहिरको अरू कतिपय कुराहरूसँग थाहा नभएको बारेमा म धेरै टिप्पणी गर्न चाहन्छु।